हेलो, नमस्कार सबैलाई। आज म बिबिएस सेकेन्ड इयर अन्तर्गत कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ लिएर आएको छु। यो चाहिँ हाम्रो फर्स्ट भिडियो हो। सो सबैलाई वेलकम टु आरएम अनलाइन एडुकेसन एकाडेमी। म राम खड्का, तपाईँहरूलाई आज एकाउन्टको भिडियो लिएर आउँदैछु। सर्वप्रथम यो भिडियो हेरिरहनु भएका सबै विद्यार्थी भाइ बहिनीहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने, तपाईँहरू नयाँ हुनुहुन्छन् भने सब्स्क्राइब, लाइक, कमेन्ट गर्नुहोला र पुरानो हुनुहुन्छन् भने आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोला। यो चाहिँ म विभिन्न पार्टमा हरेक च्याप्टरहरूको निकाल्ने भिडियोहरू प्रोभाइड गर्नेछु युट्युबमा, र कस्तो लाग्छ भिडियो तपाईँहरूलाई त्यसको प्रतिक्रिया पनि कमेन्ट मार्फत गर्नुहोला। र तपाईँहरूले कुनै भिडियो, कुनै सब्जेक्ट म्याटरको कुनै क्वेसन्सहरू प्रब्लम भए पनि कमेन्ट गर्नुहोला, म त्यसको पनि सल्युसन बनाएर लिएर आउनेछु। सो अब केही अरू केही एक्स्ट्रा नभनिकन, टाइम वेस्ट नगरिकन म कन्टेन्टतिर जाँदैछु। कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ बिबिएस सेकेन्ड इयर। हाम्रो चाहिँ च्याप्टर वाइजमा चाहिँ हामीसँग टोटल 17 च्याप्टर छ। फर्स्ट च्याप्टर कन्सेप्चुअल फाउन्डेसन च्याप्टर 1 भनिन्छ। त्यो च्याप्टर 1 कन्सेप्चुअल फाउन्डेसन भनेको इन्ट्रोडक्सन अफ कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ हो। यसमा चाहिँ यो चाहिँ न्युमेरिकल हो। यसमा 2, 5, 10 मार्क्सको क्वेसन्सहरू आउनेछ है। र अनि च्याप्टर 2 भनेको त्यो कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसन, यो चाहिँ न्युमेरिकल र थ्योरी गरेर तपाईँको आउन सक्छ। र यसमा चाहिँ नर्मली 2, 5, 10 मार्क्स, यसबाट पनि 2 अथवा 5 अथवा 10 मार्क्समा आउँछ कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसन। त्यसै गरी च्याप्टर 3 एकाउन्टिङ फर मटेरियल्स, जसमा तपाईँको यो क्यूहरू, स्टक लेभलहरू सँग रिलेटेड क्वेसन्सहरू हो। यो पनि न्युमेरिकल र थ्योरी हो। यसमा 2 अथवा 5 मार्क्स, 2 त हरेक च्याप्टरबाट आउँछ है, आउनसक्छ। त्यही कारण 5 मार्क्स हो यो चाहिँ, यो न्युमेरिकल अथवा थ्योरी। अर्को छ च्याप्टर 4 एकाउन्टिङ फर लेबर कस्ट, एकाउन्टिङ फर लेबर कस्ट, जसमा तपाईँहरूले 12 क्लासमा पढ्दै आउनुभएको यो च्याप्टर चाहिँ, यसमा चाहिँ तपाईँको न्युमेरिकल्स र थ्योरी गरी 2 अथवा 5 मार्क्समा सोध्दछ। र त्यसै गरी च्याप्टर 5 एकाउन्टिङ फर ओभरहेड कस्ट, यो पनि न्युमेरिकल हो, यो चाहिँ 10 मार्क्समा आउँछ है यो चाहिँ। अनि त्यसपछि च्याप्टर 6 अन्तर्गत भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङ, जुन न्युमेरिकल हो, यसबाट 10 अथवा 15 स्योर क्वेसन्स है। च्याप्टर 6 भेरी इम्पोर्टेन्ट। सो च्याप्टर 7 सर्भिस कस्टिङ, यसमा चाहिँ तपाईँको सर्भिस कस्टिङ च्याप्टर अन्तर्गत चाहिँ यो न्युमेरिकल हो, र यसमा चाहिँ 5 अथवा 10 मार्क्सको क्वेसन सोध्नेछ। र च्याप्टर 8 जब अर्डर कस्टिङ, यो चाहिँ थ्योरी न्युमेरिकल्स है, थ्योरी र न्युमेरिकल्स हो। यसमा 2 अथवा 5 मार्क्स, नर्मली चाहिँ 5 मार्क्स सोध्छ, 2 मार्क्स त नर्मली आउँछ। च्याप्टर 9 भेरी इम्पोर्टेन्ट क्वेसन च्याप्टर्स, कन्ट्र्याक्ट एकाउन्टिङ, यो चाहिँ न्युमेरिकल हो, यसमा चाहिँ 10 अथवा 15 मार्क्समा आउँछ। यो चाहिँ एकदम इम्पोर्टेन्ट च्याप्टर्स हो है, त्यसले गर्दा 10 अथवा 15 मार्क्समा यसमा सोध्छ। अर्को सबभन्दा इम्पोर्टेन्ट भनेको 10, च्याप्टर 10 हो, प्रोसेसिङ कास्टिङ्स, यो पनि न्युमेरिकल हो, यो पनि 10 अथवा 15 मार्क्समा आउँछ। भने चाहिँ कन्ट्र्याक्ट एकाउन्ट, प्रोसेस एकाउन्ट भनेको यो दुइटै भेरी इम्पोर्टेन्ट च्याप्टर्स हो, दुइटै 10 अथवा 15 सोध्ने च्याप्टर हो। अर्को छ च्याप्टर 11 जोइन्ट प्रडक्ट एन्ड बाई प्रडक्ट कस्टिङ, यो चाहिँ थ्योरी हो, 2 अथवा 5 मार्क्सको क्वेसन्सहरू फ्रिक्वेन्टली सोधिरहेको छ। अर्को छ च्याप्टर 12 एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङ, न्युमेरिकल हो, 10 अथवा 15, यो पनि 10 अथवा 15 आउनसक्छ। अर्को छ च्याप्टर 13 सिबिपी एनालाइसिस, कस्ट भोल्युम प्रोफिट एनालाइसिस, जुन न्युमेरिकल हो, यो पनि 10 अथवा 15 मार्क्समा आउँछ है, 15 आएन भने पनि 10 मात्रै स्योर आउँछ। च्याप्टर 14 स्ट्यान्डर्ड कस्टिङ, यो पनि न्युमेरिकल हो, यसमा 2, 5, 10, 2 पनि आउनसक्छ, 5 पनि आउनसक्छ, 10 पनि आउनसक्छ है, तर मोर प्रोबेबिलिटी चाहिँ यो 5 अथवा 10 आउनु चाहन्छ। सो च्याप्टर 15 बजेट फर प्लानिङ भन्छ, न्युमेरिकल 5, 10, 15, तर 5 अथवा 10 चाहिँ यो फ्रिक्वेन्टली आउनसक्छ, बजेट फर प्लानिङ चाहिँ 15 पनि। च्याप्टर 16 फ्लेक्जिबल बजेट, यो चाहिँ न्युमेरिकल अथवा थ्योरी, यसमा 2 अथवा 5 अथवा 10 मार्क्स, यो कुनैमा पनि आउनसक्छ। अर्को च्याप्टर 17 कस्ट रिडक्सन्स, थ्योरी हो, जुन चाहिँ 2 अथवा 5 मार्क्समा आउँछ। यो चाहिँ तपाईँको टोटल 17 च्याप्टर छ। सो 17 च्याप्टरमध्येमा तपाईँको च्याप्टर 6 लिएर च्याप्टर 13, यो चाहिँ एकदम इम्पोर्टेन्ट, च्याप्टर 6 च्याप्टर 13 चाहिँ मजाले पढ्नुभयो भने एकाउन्टमा चाहिँ मजाले पास गर्न सकिन्छ। र यो चाहिँ तपाईँको ट्यु अन्तर्गत हाम्रो यो कोर्सको कोड नम्बर चाहिँ म्यानेजमेन्ट 212 हो, फुल मार्क्स 100, पास मार्क्स गर्नलाई तपाईँले 35 चाहिँ क्रस गर्नुपर्छ, 35 अथवा 35 भन्दा बढी ल्याउनुपर्छ।
टाइम भनेको 3 घन्टा स्पेन्ड गर्नुपर्छ. तपाईँको ग्रुप ए, ग्रुप बी, ग्रुप सी गरेर 3 ग्रुप हुन्छ. र पहिलो ग्रुपमा ब्रिफ एन्सर क्वेसन्स, जसमा चाहिँ हरेक दसवटा क्वेसन सोध्छ र हरेक क्वेसनको 2 मार्क्स क्यारी गर्छ र टोटल भनेको 20 मार्क्स ग्रुप एमा सोध्छ. ग्रुप बी डिस्क्रिप्टिभ, तपाईँहरूको के हुन्छ डिस्क्रिप्टिभ छ. ग्रुप बीमा डिस्क्रिप सर्ट एन्सर क्वेसन, टोटल भनेको तपाईँको 6 क्वेसन हुन्छ र 10 मार्क्स सोद्धाले 60 मार्क्स सोध्छ तपाईँहरूलाई चाहिँ. तर हामीले एटेम्प गर्नुपर्ने एनी 5 मात्रै है, जुन 5 × 10 गरेर 50 मार्क्स मात्रै एटेम्प गर्ने, मतलब 60 मार्क्स सोध्छ तपाईँहरूले 50 मार्क्स मात्रै एटेम्प गर्ने, किनभने 6 क्वेसनमध्ये 5 क्वेसन गर्ने, आफूलाई सजिलो आउने क्वेसन गर्ने, गाह्रो क्वेसन छ भने छोडिदिने. ग्रुप सी एनालिटिकल एन्ड लङ एन्सर क्वेसन, जुन चाहिँ तपाईँको 3 क्वेसन हुन्छ, 15 मार्क्सको दरले 45 मार्क्स सोध्छ, तर तपाईँहरूले एटेम्प्ट एनी 2 गर्ने, मतलब 3 मध्ये 2 गर्ने, 2 × 15 मार्क्सको दरले 30 मार्क्सको क्वेसन चाहिँ हामीले एटेम्प्ट गर्ने ग्रुप सीमा चाहिँ, टोटल 45 मध्ये 30 मात्रै. हामीलाई टोटल इक्जाममा चाहिँ टोटल मार्क्स भनेको 125 मार्क्स सोध्छ है, र टोटल मार्क्स टु बी एटेम्प भनेको 100 मार्क्स, 125 100 मार्क्स मात्र एटेम्प्ट गर्ने, तपाईँहरूले एडिसनल एक्स्ट्रा 25 मार्क्स चाहिँ छोड्ने. टोटल नम्बर क्वेसन आस्ट भने टोटल नम्बर 19 क्वेसन सोध्छ, तर तपाईँहरूले चाहिँ कतिवटा क्वेसन एटेम्प्ट गर्ने 17 क्वेसन, भने तपाईँसँग एक्स्ट्रा 2 क्वेसन छोड्न सक्नुहुनेछ र त्यो क्वेसन चाहिँ तपाईँहरूलाई गाह्रो लाग्ने क्वेसन मात्रै छोड्नु होला. र मार्क्स डिस्ट्रिब्युसन टेबल भने तपाईँ ग्रुप ए, ग्रुप बी, ग्रुप सी 3 हुन्छ. ग्रुप एमा हेर्नु 10 क्वेसन हुन्छ, 10 क्वेसनमा 12 मार्क्स न्युमेरिकल र 8 मार्क्स थ्योरी हुन्छ, भनेपछि 1, 2, 3, 4, 5, 6, 12 मार्क्स के हुनुभयो तपाईँको थ्योरी हुनुभयो, र 8 मार्क्स तपाईँको के हुनुभयो न्युमेरिकल्स हुनुभयो, भनेपछि कहिले यो चेन्ज हुनसक्छ है. ग्रुप बीमा तपाईँको थ्योरी न्युमेरिकल्स र 13 र 14 ए र बी पनि आउनसक्छ यसरी है, त्यसले गर्दाखेरि 13 ए र बी छ, न्युमेरिकल र थ्योरी, न्युमेरिकल थ्योरी कम्बाइन्डले पनि सोधिदिन सक्छ, र 15 र 16 न्युमेरिकल्स आउँछ, भनेपछि तपाईँको थ्योरी भनेको 20 मार्क्सको आउने भयो, न्युमेरिकल भनेको तपाईँको 40 मार्क्स, टोटल 60 मार्क्स आउँदो रहेछ ग्रुप बीमा. र ग्रुप सीमा तपाईँको एउटा थ्योरी र 2 न्युमेरिकल हुन्छ है, 17, 18, 19 थ्योरी र न्युमेरिकल्स, त्यही कारण टोटल 15 र 30, भनेपछि थ्योरी 15 र न्युमेरिकल 30 हुन्छ, टोटल 45 मार्क्स हुन्छ. टोटल थ्योरी भनेको 47 मार्क्सको आउन सक्छ, र न्युमेरिकल भनेको 78 मार्क्सको, टोटल मार्क्स भनेको 175, 175मा 47 मार्क्स थ्योरी र 78 मार्क्स न्युमेरिकल. यो चाहिँ तपाईँहरूको इक्जाममा क्वेसन ग्रुप वाइजमा कति कुन कुन नम्बरमा थ्योरी, कुन कुन नम्बरमा न्युमेरिकल आउँछ र कति कति मार्क्स आउँछ भनेको एउटा सर्ट डिस्क्रिप्सन्स है. यो भयो तपाईँहरूको एउटा इन्ट्रोडक्सन पार्ट हो. सो यो इन्ट्रोडक्सन पार्टबाट तपाईँहरूलाई कहीँ केही कन्फ्युजन छ भने प्रतिक्रिया दिनु, कमेन्ट गर्नु, र अब हामी चाहिँ च्याप्टर वाइजमा चाहिँ म तपाईँहरूको च्याप्टर 2 स्टार्ट गर्नेछु. यो सब च्याप्टरको भिडियो, न्युमेरिकल्सको भिडियोहरू लिएर आउनेछु पार्ट वाइजमा. सो अब हामी नेक्स्ट भिडियोमा चाहिँ च्याप्टर 2 कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसन स्टार्ट गर्नेछु. सो तपाईँहरूलाई कस्तो लाग्यो यो मेरो यो भिडियो, प्रतिक्रिया दिनुहोला र कमेन्ट एकदम गर्नुहोला है, र साथीभाइहरूलाई एकदम सेयर गर्नुहोला. र म यही विश्वास गर्छु तपाईँहरूले आफ्नो साथीभाइहरूलाई सेयर गरेर, सब्सक्राइब गरेर र मेरो हरेक भिडियो हेरेर मलाई सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै आजको लागि यो पार्ट, इन्ट्रोडक्सन पार्टको लागि यति नै भनी भनेर धन्यवाद गर्न चाहन्छु मेरो भिडियो हेर्नुभएकोमा. र अहिलेको लागि राख्छु, धन्यवाद.